यो पहिलोपल्ट हो अधिवेशन अन्त्य भएको र अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी, प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन हैन। यो चाहिँ जबरजस्ती गरियो हैन। सहकारीको कुरामा के हो भने आज गृहमन्त्री रवि लामिछानेको मात्र नाम होइन, आज 70 लाख भन्दा बढी मान्छेहरू आज सहकारी पीडित छन् यो देशमा। सबैको समिति बनाउनुपर्छ। यो हामीले होइन, स्वयं गृहमन्त्रीले यहाँभन्दा अगाडि संसदमा बोल्नु भयो। विधेयकबाट न सत्ता पक्षकोसँग भिजन छ, न प्रमुख विपक्षीसँग भिजन छ। आज संसद टुङ्ग्यायो, प्रमुख विपक्षीले बोल्दै नबोलिकन सबै दलहरूलाई बोल्न दिनुपर्छ नि। समीक्षा हुनु पर्यो, खोइ बोल्नै दिएन। हामीले त भन्यौँ सचिवालयमा बोल्न दिनु पर्यो हामीलाई भन्दाखेरि हुन्छ बोल्न दियो भने दिउँला भनिदियो, तर बोल्नै दिएन। सरकारले सदनमा बहुसङ्ख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा व्यवस्था गर्दै संसदबाट भाग्ने काम गरेको छ। दर्शकवृन्द नमस्कार, म रिचा दाहाल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्युजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्युजहरूको भिडबाट सर्वाधिक चर्चाको न्युजहरूको चिरफार र विश्लेषण हो टप न्युज। दर्शकवृन्द, हाम्रो देशमा संसदीय शासन प्रणाली छ। वर्तमान सत्तारूढ तथा प्रतिपक्षी दलहरूको लामो सङ्घर्षपछि देशमा संसदीय शासन प्रणाली स्थापना भएको हो। संसदीय शासन प्रणालीको मूल मर्म भनेकै संसदको सर्वोच्चता हो। जनताको सार्वभौमिकता प्रयोग गर्ने एकमात्र थलो हो संसद। तर दलहरूले आफ्नो निजी स्वार्थका लागि कहिले संसदको दुरुपयोग गर्ने, कहिले संसदलाई अचानो बनाएर आफ्नो दृष्टि साध्ने काम गरिरहेका छन्। यति बेला संसदको हिउँदे अधिवेशन छापामार शैलीमा अन्त्य गरिएको छ। आखिर संसदवादी दलहरूले संसदलाई किन निमोठिरहेका छन् त? यही सन्दर्भ हो आजको टप न्युज। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सानाभन्दा साना विषयमा पनि संसद अवरोध गरेका कारण धेरै विधेयकहरू पारित हुन नसकेको आरोप लगाउनु भयो। उहाँले सरकारबाट हट्नासाथ विरोध गर्ने कांग्रेसको अलोकतान्त्रिक शैलीका कारण संसदले राम्रो काम गर्न नसकेको जिकिर पनि गर्नुभयो। सरकारबाट हट्ने बित्तिकै अर्को सरकार बनेको दिनबाटै विरोधको प्रक्रिया आरम्भ गर्ने कुरा चाहिँ यो लोकतान्त्रिक शैली भएन। अलोकतान्त्रिक चरित्र र शैलीका कारणले गर्दा पनि संसदले आफ्नो काम ठिक ढङ्गबाट गर्न सकेन र विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति उसले आज जे व्यवहार संसदमा गरिरहेको छ, उहाँहरूको एउटा बाल हटको त्यो निरन्तरताले संसद महत्त्वपूर्ण काम टुङ्ग्याएर स्थगित हुनुपर्ने। त्यस्तै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सरकार संसदबाट भाग्नका लागि अधिवेशन अन्त्य गरिएको बताउनु भयो। उहाँले सरकारले लगानी सम्मेलनका लागि अध्यादेशबाट नियम ल्याउन लागेको भन्दै सो कुरा आफूहरूलाई मान्य नहुने चेतावनी दिनुभयो। एकातिर तपाईको लगानी सम्मेलन गर्छु भन्ने, लगानी सम्मेलनमा अध्यादेशबाट नियम ल्याउने यो घोर आपत्तिजनक कुरा छ। हामी यसको छिनोफानो सदनमै बसेर फेरि गर्छौँ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बजेट अधिवेशनको तयारीका लागि संसदको चालु अधिवेशन अन्त्य गरिएको बताउनु भयो। उहाँले विधेयकहरू पारित गर्ने कुरामा संसदका दलहरूका बीचमा सहमति जुट्नु पर्नेमा त्यस्तो हुन नसकेका कारण संसदहरूले धेरै विधेयक पारित गर्न नसकेको स्वीकार्नु भयो। अब यो चाहिँ सरकारले विधेयक ल्याउने हो, दलहरू बिचमा सहमति हुनुपर्छ। दलहरू बिचमा सहमति भएको भएदेखि अलि छिटै कामहरू अगाडि बढ्थे होला। अब अहिले बहालवाला प्रतिपक्षले पनि संसद रोक्नेतिर जानुभयो। उहाँहरू बोलेर विषय प्रस्तुत गरेर आफ्नो मुद्दाहरू राखेर अनि संसदलाई सुचारू बनाउनेतिर गएको भए हुन्थ्यो र कुनै पनि हालतमा संसद चल्न नदिनेतिर उहाँहरू जानुभयो। त्यो पनि सही तरिका होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पुराना राजनीतिक दलहरूको असंसदीय गतिविधिका कारण संसद बन्दी भएको बताउनु भयो। उहाँले गृहमन्त्री रवि लामिछानेलाई संसदमा अस्वीकृत गरेर संसदलाई गतिहीन बनाइएको उल्लेख गर्नुभयो। यो संसदको गतिरोध लामो समयसम्म राजनीति गरेका र आफूलाई राजनीतिमा अभ्यस्त भनेका पार्टीहरूको असंसदीय गतिविधि
र संसदलाई बन्दी बनाउने काम र व्यक्तिलाई दोष लगाएर व्यक्तिलाई अस्वीकृत गरेर संसदलाई नै एक खालको गतिहीन बनाउने जो कारण हो त्यो कारणले संसद आज यो अधिवेशन ठुङ्गेको, अरू त्यस्तो व्यक्ति कारण केही पनि होइन। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापाले विधेयक बनाउनका लागि संसदको ध्यान गम्भीरतापूर्वक जान नसकेको बताउनु भयो। उहाँले कानून बनाउने मूल दायित्व बिर्सेर संसदमा अन्य विषयमा मात्रै लडिरहेको बताउनु भयो। एउटा कुरा के हो भन्दाखेरि नि विधेयकको विषयमा जाने अलिकति सिरियसली जानुपर्थ्यो, सदन जाँदैनन्। अब यो अन्य लफडामा मात्रै लागिराख्ने, हाम्रो दायित्व के हो भन्दाखेरि कानुन बनाउने हो। विधेयकलाई पास गरेर छिटोभन्दा छिटो कानुनमा रूपान्तरण गर्ने काम हाम्रो काम हो। अब यसमा अलिकति कमी कमजोरी भएका छन्। अब अहिले त्यो हिसाबले जाने अब समितिका बैठकहरू पनि कोरुम पुग्दैनन् कहिलेकाहीँ। सरकारले संसदको चालु अधिवेशनको अन्त्य स्वाभाविक प्रक्रिया अन्तर्गत भएको बताएको छ। हो दर्शकवृन्द, कैयौं विधेयक पारित गर्नुपर्ने आवश्यकता हुँदाहुँदै गत माघ 22 गतेदेखि सुरु भएको संसदको हिउँदे अधिवेशन वैशाख 2 गते अचानक अन्त्य गरिएको छ। यो 70 दिनको अवधिमा प्रतिनिधि सभाका जम्मा 23 वटा बैठक बसे, तर यी 23 वटा बैठकलाई पनि पूर्ण भन्ने अवस्था रहेन, किनकि यो 23 दिनमा जम्मा 81 घण्टा 55 मिनट बैठक बस्यो। यस हिसाबले दैनिक 4 घण्टा पनि बैठक बस्न सकेको देखिएन। संसदको बैठकका लागि यो अवधिमा राज्यको ढुकुटीबाट करिब 7 करोड रुपियाँ अतिरिक्त खर्च भएको छ। तर देखिने उपलब्धि भने जम्मा 3 वटा विधेयक हुन्। देश र जनताका समस्यामाथि छलफल गर्दै समाधानको निष्कर्ष निकाल्ने थलो त संसद हुँदै हो। त्यसबाहेक देशका लागि आवश्यक कानुन तर्जुमा गर्ने निकाय संसद बाहेक अर्को छैन। 8 वर्ष अघि जारी संविधान अनुसार करिब 300 नयाँ कानुनहरू बनाउन बाँकी छ। करिब 300 जति पुराना कानुनहरू संशोधन गर्न बाँकी छ। संसदको बैठक हतार समापन गरिनुको मुख्य कारण हो सहकारी ठगी प्रकरण छानबिनका लागि प्रतिपक्षी दलहरूले गरेको संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने स्वयं मुछिनु भएको छ। त्यसैले संसदीय छानबिन समिति गठन गर्न सरकार तयार देखिएन। आफ्नो मागमा सरकारले सुनवाई नगरेपछि थप दबाब दिन नेपाली कांग्रेस लगायत प्रतिपक्षी पार्टीहरूले संसदको बैठक अवरुद्ध गर्ने बाटो रोजे। संसदको बैठक नै अवरुद्ध गर्ने प्रतिपक्षी दलहरूको कदम के कति उचित हो भन्ने प्रश्न आफ्नो ठाउँमा छ। तर यही न्यूमा संसदको बैठक नै समापन गरिदिनु भनेको अधिनायकवादी सोचको उपज हो। नेपाली कांग्रेस संसदीय दलको बैठकले अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न सरकारलाई चेतावनी दिएको छ। आइतबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक रमेश लेखकले सरकारले अर्को अधिवेशन बजेट अधिवेशनको लागि पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असामयिक रूपले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको तर्फ नेपाली कांग्रेसको ध्यान गम्भीर रूपले आकर्षित भएको बताउनुभयो। उहाँले संघीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना अपचलन दुरुपयोग र ठगी भएको विषय उठाउँदै आए पनि सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। सरकारमा रहेका बहालवाला मन्त्री समेत संलग्न रहेको हुँदा स्वतन्त्र निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका निम्ति संसदीय छानबिन समिति गठन गर्नुपर्ने विषयमा सरकारलाई विपक्षीको मागप्रति गम्भीर हुन सत्ता पक्षकै कतिपय माननीयहरूले सरकारको ध्यान आकर्षण गर्नुभएको थियो। सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा बेवास्ता गर्दै संसदबाट भाग्ने काम गरेको छ। सहकारी ठगीबारे संसदीय छानबिन समिति गठनको दबाव छन्न सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरेको कांग्रेसको आरोप छ। दर्शकवृन्द, राजनीतिक दलहरूको आपसी स्वार्थ तथा विवादको अचानो सार्वभौम संसद हुने सिलसिलाले देशको संसदीय व्यवस्थालाई कहाँ पुर्याउला? जसले संसदीय व्यवस्था स्थापना गरेका हुन् उनीहरूले नै संसदको हुर्मत लिएपछि अब जनताले गुहार माग्न कहाँ जाने? संसदलाई क्रियाशील बनाउने मामिलामा
संविधानले थोरै भए पनि सभामुखलाई दायित्व दिएको छ। तर आफ्नो दायित्वमा सभामुख देवराज घिमिरेले समेत चिम्लानु भएको छ। संसद अधिवेशन समाप्तिपछि सभामुख घिमिरेले दिएको अभिव्यक्तिमा लाचारी प्रकट भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको चालु अधिवेशन आइतबार मध्यरातिदेखि अन्त्य हुने जानकारी गराउनु भएको हो। सभामुखले सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पठाएको पत्र पढेर सुनाउँदै अधिवेशन अन्त्य हुने औपचारिक जानकारी गराउनु भएको थियो। चैत 30 गते बसेको मन्त्री परिषद बैठकले हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। संघीय संसदको हिउँदे अधिवेशनमा जम्मा 3वटा विधेयक मात्रै पारित भएका छन्। सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 प्रतिनिधि सभा बैठकबाट पारित भएका छन्। अन्य 6वटा विधेयकहरू भने सम्बन्धित समितिमा विचाराधीन रहेका छन्। त्यसैगरी संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएको संघीय निजामती सेवा विधेयक 2080 माथिको सामान्य छलफल सकिएपछि सो पारित हुन सकेको छैन र जम्मा 70 दिन चालु रहेको सो अधिवेशनमा संक्रमणकारी न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनका लागि पेश मात्रै गरिएको छ। संसदको हिउँदे अधिवेशनमा कानून निर्माण र जनसरोकारका मुद्दा मुखरित गर्ने कार्य पर्याप्त नभएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बताउनु भएको छ। माननीय सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई आज 2081 साल वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालू रह्यो, जसमध्ये 23 दिनहरूमा 23 पटक बैठक बसी जम्मा 81 घण्टा 55 मिनट संसदीय काम कारबाहीमा व्यतीत भयो। त्यसैगरी सभाको पहिलो बैठकमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम पेश भएको थियो। गएको माघ 22 गते सुरु प्रतिनिधि सभाको तेस्रो अधिवेशन 70 दिन चालू रह्यो। यो अधिवेशनमा 23 दिनमा 23 पटक बैठक बस्यो। 23 दिनमा 81 घण्टा 55 मिनट संसदीय काम कारबाहीमा व्यतीत भएको संघीय संसद सचिवालयले जानकारी गराएको छ। पछिल्ला दिनमा भने प्रतिपक्षी नेपाली कांग्रेसको लगातारको अवरोधले संसद चल्न सकेको थिएन। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदको हिउँदे अधिवेशन अन्त्यको निर्णयलाई संसदीय मूल्य मान्यता विपरीत र अलोकतान्त्रिक कदमका रूपमा टिप्पणी गरेको छ। तर कांग्रेसले सदन चल्न नदिएका कारण अधिवेशन अन्त्य गरेको सत्तारूढ दलको दाबी छ। यो पहिलोपल्ट हो अधिवेशन अन्त्य भएको र अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी, प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन त्यो सुरु हुनै पर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम, गर्दा वैशाखको 15, 17, 18, 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन। होइन, यो चाहिँ जबरजस्ती गरियो होइन। सहकारीको कुरामा के हो भने आज गृहमन्त्री रवि लामिछानेको मात्र नाम होइन, आज 70 लाखभन्दा बढी मान्छेहरू आज सहकारी पीडित छन् यो देशमा। सबैको समिति बनाउनुपर्छ। यो हामीले होइन, स्वयं गृहमन्त्रीले यहाँभन्दा अगाडि संसदमा बोल्नुभयो। नेपाल सरकारले अर्को अधिवेशन
बजेट अधिवेशनका लागि पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असामयिक रूपले सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको तर्फ नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। सङ्घीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको सहकारीमा बचत भएको रकम हिनामिना अपचलन दुरुपयोग र ठगी भएको विषय उठाउँदै आएका थिए। सरकारमा रहेका बहालवाला मन्त्री समेत संलग्न रहेको हुँदा स्वतन्त्र निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका निम्ति संसदीय छानबिन समिति गठन गर्नुपर्ने विषयमा सरकारलाई विपक्षीको मागप्रति गम्भीर हुन सत्ता पक्षकै कतिपय माननीयहरूले सरकारको ध्यान आकर्षण गर्नुभएको थियो। सरकारले सदनमा बहुसङ्ख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा व्यवस्था गर्दै संसदबाट भाग्ने काम गरेको छ। सरकार संसदका प्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही ढङ्गले प्रस्तुत हुनुपर्ने, संसदीय मूल्य मान्यताका बरखिलाफ संसदीय अभ्यासमा आघात गर्ने र प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर बनाउने हरकत गरेको छ। दर्शकवृन्द, जसले संसदको सम्वर्धन गर्नुपर्ने हो उसैले नै संसदलाई आफ्नो बाटोको काँडा जस्तो ठान्ने विकृतिको सिलसिला नयाँ होइन। गणतन्त्र स्थापना पछिको अवधिलाई केलाउने हो भने यो विकृतिका सर्जन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। आम निर्वाचन सम्पन्न भएपछि ओली दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो। करिब 2/3 नजिकको बहुमतबाट प्रधानमन्त्री बन्नुभएका ओलीको दोस्रो कार्यकालमा विधेयक निर्माण तथा संशोधनको काम फटाफट अघि बढ्ने अपेक्षा गरिएको थियो। तर सुरुका 2 वर्ष ओलीले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसमाथि आक्रमण गर्दै समय बिताउनु भयो। त्यसपछि ओली आफ्नै पार्टीका नेताहरूसँग झगडा गर्न थाल्नुभयो। यही झगडाको न्यूमा ओलीले 2 पटक संसद विघटन गरिदिनु भयो। ओलीपछि गठन भएको सरकारले फेरि पनि स्थानीय र आम निर्वाचन गराउने बाहेक अरू समय पाएन। कानुन निर्माण तथा संशोधनको प्रक्रिया फेरि पनि थाती रह्यो। यही अवस्था हो भने संविधानले निर्दिष्ट गरेका अधुरा कामहरू 100 वर्षमा पनि पूरा हुँदैनन्। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमाथि छानबिन समिति गठन गर्नुपर्ने प्रतिपक्षको मागसँग तर्सिएर छापामार शैलीमा सरकारले संसद अधिवेशन अन्त्य गरेको हो। तर सरकार कतिन्जेल भागिरहने? सहकारी ठगी प्रकरण छानबिनबाट सरकार उम्कन सक्ने अवस्था छैन, किनकि संसदको वर्षीय अधिवेशन नजिकिसकेको छ। जेठ 15 गते बजेट पेश गर्नुपर्ने संवैधानिक प्रावधान छ। त्यस हिसाबले पनि अबको 1 महिनाभित्र संसदको बर्खे अधिवेशन सुरु गरिसक्नुपर्छ। दर्शकवृन्द, टप न्यूजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।